Hello, namaste, and warm welcome again. You are with Kumar, and we are learning another new interesting chapter together today. The topic today is necessary. आजको टपिक भने नेसेसरी भन्ने रहेको छ. हामीले यो भन्दा अघिल्लो च्याप्टरमा नीडको बारेमा अध्ययन गरिसकेका छौं. नेपालीमा झट्ट हेर्दा नेसेसरी र नीडको अर्थ आवश्यक हुनु अथवा आवश्यक भन्ने शब्द अर्थ लाग्ने हुँदा हामी यसलाई पनि अंग्रेजीमा त्यही सम्झेर प्रयोग गर्दा झुक्किने गर्छौं. नीड र नेसेसरीको अंग्रेजीमा भने फरक तरिकाले प्रयोग हुन्छ. नीड र नेसेसरीमा के फरक छ अलिकति बुझिहालौं. नीडलाई सामान्यतया भर्ब अथवा नाउनको रूपमा प्रयोग गरिन्छ भने नेसेसरीलाई एडजेक्टिभ अथवा नाउनको रूपमा प्रयोग गरिन्छ. नीडको प्रयोग गर्दाखेरि सब्जेक्ट अर डुअर इज इम्पोर्टेन्ट भनेको काम गर्ने मान्छेलाई मुख्य फोकस गरेर नीडको प्रयोग गरिन्छ भने नेसेसरीको प्रयोग गर्दा सब्जेक्ट अथवा डुअर काम गर्ने मान्छेलाई त्यति इम्पोर्टेन्ट दिइँदैन. नीडको प्रयोग गर्दा सब्जेक्ट सामान्यतया ही, सी, आई, दे अथवा कुनै पर्सन हुन सक्छ भने नेसेसरीको प्रयोग गर्दा सामान्यतया इटबाट सुरु गरिन्छ. अब यहाँ हेरौं यो वाक्यमा आई नीड टु लुज वेट. मैले तौल घटाउन आवश्यक छ. कसले भन्दा आईलाई फोकस गरिसकेको छ. अर्को वाक्य हेरौं दे नीड टु युज मास्क. तिनीहरूले मास्क प्रयोग गर्न आवश्यक छ. कसले भन्दा तिनीहरूले, किनकि तिनीहरू फोहोरमा काम गरिरहेका छन्. यहाँ वाक्य बनाउँदाखेरि दे, आई जस्ता शब्दहरूलाई फोकस गरिएको छ भने यहाँ नेसेसरीको प्रयोग गर्दा यहाँ इट लगाइएको छ, व्यक्तिलाई फोकस गरिएको छैन. यहाँ वाक्यमा हेरौं इट इज नेसेसरी टु लुज वेट. तौल घटाउन आवश्यक छ. कसले भन्दा फोकस गरेको छैन. तौल प्राप्त गर्न आवश्यक छ, तौल बढाउन आवश्यक छ भन्नुपर्ने इट इज नेसेसरी टु गेन वेट. त्यस्तै गरेर तनाव कम गर्न आवश्यक छ भन्नुपर्ने इट इज नेसेसरी टु अभोइड स्ट्रेस. तनाव कम गर्न आवश्यक छ. त्यस्तै गरेर मास्क प्रयोग गर्न आवश्यक छ भन्नुपर्ने इट इज नेसेसरी टु युज मास्क. त्यस्तै गरेर मैले मेरो शत्रुहरू चिन्न आवश्यक छ भन्नुपर्ने इट इज नेसेसरी टु नो माई एनिमिज. 20 मिनेट नाच्न आवश्यक छ भन्नुपर्ने इट इज नेसेसरी टु डान्स 20 मिनट्स. एक दिनमा 20 मिनेट नाच्न आवश्यक छ भन्नुपर्ने इट इज नेसेसरी टु डान्स 20 मिनट्स अ डे. त्यस्तै गरेर विद्यालय जान आवश्यक छ भन्नुपर्ने इट इज नेसेसरी टु गो टु स्कुल. विद्यालय जान आवश्यक छ. विदेश जान आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु गो अब्रोड. विदेश जान आवश्यक छ. तर कसलाई भनेर फोकस गरिएको छैन. यहाँ वाक्यमा दे नीड टु युज मास्क, देमा फोकस छ. आई नीड टु लुज वेट, तौल घटाउन आवश्यक छ, देमा फोकस छ. त्यस्तै गरेर केहीको लागि केही आवश्यक छ भन्नुपर्यो भने नेसेसरी फर समथिङको प्रयोग गर्छौं. फुड इज नेसेसरी फर सर्भाइभल. बाँच्नको लागि खाना आवश्यक छ भन्नुपर्यो भने फुड इज नेसेसरी फर सर्भाइभल. त्यस्तै गरेर necessary for somebody to do something. कसैले के गर्न आवश्यक छ. रामले यो गर्न आवश्यक छ, सीताले त्यो गर्न आवश्यक छ, तिमीले यो गर्न आवश्यक छ. यस्ता वाक्य बनाउनु भने पनि हामी इटको प्रयोग गर्छौं र नेसेसरीको प्रयोग गर्छौं. इट इज नेसेसरी फर यु टु गो देयर. तपाई त्यहाँ जान आवश्यक छ. तपाईले उसलाई सहयोग गर्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर यु टु हेल्प हिम. उसलाई काठमाडौँ जान आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर हिम टु गो टु काठमाडौँ. उसलाई काठमाडौँ जान आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर हिम टु गो टु काठमाडौँ. तपाईले यो गर्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर यु टु डु दिस. त्यस्तै गरेर तपाईले सिगरेट तान्नु बन्द गर्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर यु टु स्टप स्मोकिङ. इट इज नेसेसरी फर यु टु स्टप स्मोकिङ. त्यस्तै गरेर तपाईले बिहे गर्न आवश्यक छ, तपाईको लागि बिहे गर्न आवश्यक छ अथवा तपाईले बिहे गर्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर यु टु म्यारी. त्यस्तै गरेर तपाई चाहिँ बिरामी हुनुहुन्छ, डाक्टरलाई भेट्न आवश्यक छ तपाईले भन्नुपर्यो भने इट इज नेसेसरी फर यु टु सी अ डक्टर. उनी बिरामी छिन्, उनलाई डाक्टर भेट्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर हर टु सी अ डक्टर. तपाईलाई घर जान आवश्यक छ अथवा तपाई घर जान आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर यु टु गो होम. त्यस्तै गरेर तपाईले उनलाई कल गर्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी फर यु टु कल हर. त्यसरी भन्नुपर्यो. नाच्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु डान्स. जान आवश्यक छ भने इट इज नेसेसरी टु गो. त्यस्तै गरेर बनाउन आवश्यक छ भने इट इज नेसेसरी टु मेक. बाल्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु लाइट. पकाउन आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु कुक. बेच्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु सेल. जान आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु गो. विदेश जान आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु गो अब्रोड. पढ्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु रिड. किन्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु बाई. एउटा कलम किन्न आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु बाई अ पेन. त्यस्तै गरी श्रीमतीलाई बोलाउन आवश्यक छ भन्नुपर्यो भने इट इज नेसेसरी टु कल वाइफ.
नेसेसरी प्रयोग हुने केही सामान्य वाक्यहरू हेरौँ। आवश्यक छ भन्नु पर्यो इट इज नेसेसरी। त्यस्तै गरेर यो आवश्यक छैन भन्नु पर्यो भने इट इज नट नेसेसरी। त्यस्तै के आवश्यक छ भन्नु पर्यो भने इज इट नेसेसरी। त्यस्तै गरेर तपाईको उपस्थिति आवश्यक छ भन्नु पर्यो भने योर एटेन्डेन्स इज नेसेसरी। तपाईको उपस्थिति आवश्यक छैन। नेसेसरी प्रयोग हुने केही सामान्य वाक्यहरू हेरौँ। आवश्यक छ भन्नु पर्यो इट इज नेसेसरी। त्यस्तै गरेर यो आवश्यक छैन भन्नु पर्यो भने इट इज नट नेसेसरी। त्यस्तै के आवश्यक छ भन्नु पर्यो भने इज इट नेसेसरी। त्यस्तै गरेर तपाईको उपस्थिति आवश्यक छ भन्नु पर्यो भने योर एटेन्डेन्स इज नेसेसरी। तपाईको उपस्थिति आवश्यक छैन, तपाईँ किन आउनुभएको भन्ने सेन्समा भन्नु पर्यो भने यो एटेन्डेन्स इज नट नेसेसरी। त्यस्तै गरेर फ्रेस हावा आवश्यक छ भन्नु पर्यो भने फ्रेस एयर इज नेसेसरी। त्यस्तै गरेर खाना आवश्यक छ भन्नु पर्यो भने फुड इज नेसेसरी। त्यस्तै गरेर मैले यसलाई आवश्यक ठाने भन्नु पर्यो भने आई फाउन्ड इट नेसेसरी। आई फाउन्ड इट नेसेसरी। मलाई लाग्छ यो आवश्यक छ भन्नु पर्यो भने आई थिङ्क इट इज नेसेसरी। त्यसै गरेर मेसिनहरू चल्नको लागि तेल आवश्यक छ भन्नु पर्यो भने ओइल इज नेसेसरी टु रन मेसिन। त्यस्तै गरेर राम्रो स्वास्थ्यको लागि सुत्नु आवश्यक छ भन्नु पर्यो भने स्लिप इज नेसेसरी फर गुड हेल्थ। निड र नेसेसरीका केही वाक्यलाई फेरि हेरौँ। मलाई एउटा कलम आवश्यक छ। कसलाई? मलाई भन्नु पर्यो भने आई निड अ पेन। मलाई एउटा पुस्तक आवश्यक छ। आई निड अ बुक। मलाई विदेश जान आवश्यक छ। आई निड टु गो अब्रोड। मलाई काठमाडौँ जानु छ। आई निड टु गो टु काठमाडौँ। तर कसैलाई फोकस नगरिकन भन्नु पर्यो, कुनै सेन्टेन्स बनाउनु पर्यो। जस्तै नाच्न आवश्यक छ भन्नु पर्यो भने निड लगाउने कि नेसेसरी? नेसेसरी लगाउने। इट इज नेसेसरी टु डान्स। हाँस्न आवश्यक छ भन्नु पर्यो भने इट इज नेसेसरी टु लाफ। किन्नु आवश्यक छ भने इट इज नेसेसरी टु बाई। बेच्न आवश्यक छ भन्नु पर्यो इट इज नेसेसरी टु सेल। आजको यो कक्षा यहाँलाई कस्तो लाग्यो? थ्याङ्क्स फर वाचिङ अस। सी यु इन द नेक्स्ट भिडियो।